पछिल्लो चौबिस घण्टामा नेपालमा दुई सय उनासीजना नयाँ कोरोना सङ्क्रमित थपिएका छन् देशका विभिन्न प्रयोगशालामा भएका परीक्षणमा दुई सय उनासीजना नयाँ सङ्क्रमित थपिएसँगै सङ्क्रमितको सङ्ख्या चार हजार तिन सय चौसठी पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा धादिङका सोह्र धनुषाका एघार गोर्खाका चार कपिलवस्तुका बाइस र नुवाकोटका एकजनामा कोरोना यस्तै रौतहटका त्रिपन्नजना सर्लाहीका पन्ध्रजना सिन्धुपाल्चोकका दुईजना सिराहाका एक र उदयपुरका तीनजनामा कोरोना संक्रमण देखिएको छ यस्तै विराटनगरमा भएको परीक्षणमा मोरङका आठ झापाका एकजना कोशी अस्पतालमा भएको परीक्षणमा झापाका चार भरतपुर अस्पतालमा भएको परीक्षणमा चितवनका दुई र कोशी अस्पतालमा भएको परीक्षणमा उदयपुरका एकजनामा कोरोना पोजिटिभ देखिएको छ यस्तै पोखरामा भएको परीक्षणमा नवलपुरका एक जनकपुरमा भएको परीक्षणमा सर्लाहीका दुई रूपन्देहीमा भएको परीक्षणमा कपिलवस्तुका सात र नवलपरासी पश्चिमका पाँचजनामा कोरोना पोजिटिभ देखिएको छ यस्तै पाल्पामा बाह्र प्युठानमा छ रूपन्देहीका सातजना भेरी अस्पतालमा भएको परीक्षणमा बाँकेका तिन र बर्दियाका एकजनामा कोरोना पोजिटिभ देखिएको छ यस्तै सप्तरीका छजना दैलेखका पच्चिसजना जाजरकोटका तिनजना सुर्खेतका नौजनामा कोरोना पोजिटिभ देखिएको छ यस्तै सेती अस्पतालमा भएको परीक्षणमा दार्चुलाका एक कैलालीका बाह्र कञ्चनपुरका दुई डरेलधुराका एक र धुलिखेल अस्पतालमा भएको परीक्षणमा सर्लाहीका दस र कपिलवस्तुका उन्नाइसजनामा कोरोना पोजिटिभ देखिएको छ पछिल्लो चौबिस घण्टामा नब्बेजनासहित आजसम्म छ सय चौहत्तरजना सङ्क्रमित निको भएर घर फर्किएका छन् बुधबारसम्म पिसिआर विधिबाट एक लाख दस हजार सात सय चौवालिस र आरडिटी विधिबाट एक लाख बहत्तर हजार आठ सय असीजनाको परीक्षण गरिएको छ पछिल्लो चौबिस घन्टामा पिसिआर विधिबाट चार हजार चार सय चौध र आरडिटी विधिबाट छ हजार सात सय बाइसजनाको कोरोना परीक्षण भएको छ अहिले देशभरि एक लाख बहत्तर हजार दुई सय छैसठीजना क्वारेन्टिनमा रहेका छन् यसैगरी आइसोलेसनमा तिन हजार छ सय पचहत्तरजना रहेका छन् बुधबारसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पन्ध्र रहेको छ सगरमाथा टेलिभिजनका लागि शान्त दनुवार काठमाडौँ